ठूलो संघर्ष गरेर राणा शासन जो निरंकुश थियो तानाशाह थियो त्यसलाई अन्त्य गरेका थियौ। त्यो शासनको अन्त्य गरेर प्रजातन्त्रको नेपालमा बहाली गर्दा थुप्रै नेपाली आमाका होनहार छोरा छोरीहरूले आफूलाई बलिदान गर्नुभएको थियो। हामीले त्यो शिशु प्रजातन्त्र केही हुन्छ कि भनेर तत्कालीन अवस्थामा रहेका नेपाली जनताका सपोतहरूले त्यो प्रजातन्त्रलाई हुर्काउँदै जोगाउँदै ल्याउनु भयो। 2017 सालमा आएर राजा महेन्द्रले यस्तै खालको एउटा कु गरेर नेपाली जनताको बहुदलीय प्रजातन्त्रलाई तत्कालीन अवस्थामा अपहरण गरेका थिए। जनताबाट खोसेका थिए र आफ्नो निरङ्कुश शासन लादेका थिए। आदरणीय जनसमुदायहरू, हामीले त्यति बेलाको स्मरण गर्दाखेरि त्यो कालो दिन ल्याउने स्थापना गर्ने राजाका राज त्यति बेलाका राजाको विरुद्धमा हामीले फेरि पनि 30 वर्ष यस्तै खालको सङ्घर्ष गर्नु पर्यो। नेपाली जनताले पञ्चायती कालरात्रिको विरुद्धमा 30 वर्षसम्म अनवरत सङ्घर्ष गरेर 46 सालमा पनि यसरी नै हामीले आन्दोलनको सुरुवात गर्यौँ र त्यति बेला हामीले सक्रिय राजतन्त्रको अन्त्य गरेर रा नेपालमा राजतन्त्रलाई संवैधानिक बनाएर यो नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात गरेका थियौँ। बहुदलीय व्यवस्थाले नेपालमा केही गर्ला भन्ने हामीले सोच्दा सोच्दै बहुदलीय व्यवस्थाबाट पनि हामीले केही पनि प्राप्त गर्न सकेनौँ, जनताको अपेक्षा पुर्याउन सकेन। त्यही कारणले तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन अवस्थाको नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो नेपालमा शान्तिपूर्ण रूपमा गरेको सङ्घर्षले भएका आन्दोलनहरूले ल्याएको परिवर्तन खपेन। अब हामीले अलिकति सशक्त सङ्घर्ष गर्नुपर्छ र यो राष्ट्रको राज्य सत्ता नै परिवर्तन गर्नुपर्छ भनेर महान जनयुद्धको घोषणा गर्यो र त्यो महान जनयुद्ध यो राष्ट्रमा 10 वर्षसम्म चल्यो। 10 वर्षसम्म महान जनयुद्ध जो जनताको तर्फबाट गरिएको त्यति बेलाको निरङ्कुश स्वेच्छाचारी शासकको विरुद्धमा थियो, सामन्ती राज्य व्यवस्थाको विरुद्धमा थियो। त्यो सामन्ती राज्य व्यवस्थालाई हामीले अन्त्य गरेर छोड्नको निमित्त महान जनयुद्ध गर्दै जाँदा हामीले तत्कालीन राज्य सत्ताको समानान्तर सत्ता स्थापना गरे तामा त्यति बेलाको माओवादी पुगेको थियो। त्यो नयाँ जनसत्ता स्थापना गरेर यो राष्ट्रमा समानान्तर सरकार स्थापना गरिसकेपछि त्यति बेला राजाले आफ्नो सक्रिय शासन हातमा लिइसकेको थियो। तत्कालीन अवस्थामा हाम्रा राजनीतिक पार्टीहरू नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले, जनमोर्चा लगायतका 7 राजनीतिक पार्टीहरू राजाको निरङ्कुश तन्त्रको विरुद्ध सडकमा भइरहेको बेला र समानान्तर शासन सञ्चालन गरेको आधार इलाका घोषणा गरेर जनसत्ताको अभ्यास गरेको माओवादीको बिचमा जुन एकता भएर बृहत् राष्ट्रिय एकताको साथ हामीले दोस्रो ऐतिहासिक जनआन्दोलन गऱ्यौँ 2062-63 र यो राष्ट्रको आम जनताको सक्रियतामा भएको महान जनयुद्धको आधार र ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले स्थापना गरेका हौँ। हामी भनेको नेपाली जनताले स्थापना गरेको हो। नेपाली जनताले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त रगत बगाएको छ, पसिना बगाएको छ, धेरै ठुलो त्याग तपस्या बलिदान गरेको छ। कैयौँ हाम्रा नेपाली आमाका छोराछोरीहरू शहीद बन्नुभएको छ, कैयौँ नेपाली आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, बुवाहरू शहीदको बेपत्ता योद्धाको परिवार बन्नुभएको छ। अहिले पनि हामीले त्यति बेलाका सहयोद्धाहरू खोज्न सकेका छैनौँ। राज्यमा हाम्रै नेतृत्वले शासन गर्दा पनि हामीले तत्कालीन अवस्थामा बेपत्ता पारेका हाम्रै सहयोद्धाहरूलाई अहिलेसम्म जीवित पनि भेट्टाउन सकेका छैनौँ। मृत भइसके उनीहरू मारिए भनेर त्यसको ठोस रूपमा निर्णय गर्न सकेका छैनौँ। यो परिस्थितिको जवाफदेही को तपाईँ हामीलाई थाहा छ?
हामीले यो आन्दोलनमा यो संघर्षमा बलिदान गरेर आफै नेतृत्व भनिएका साथीहरूले नेतृत्व गर्दा पनि हामीले त्यो खालको वातावरण पाउन अझै सकेका छैनौँ। आदरणीय कमरेडहरू, त्यो त एउटा अवस्था भयो, तैपनि हामी सन्तुष्ट छौँ। यो नेपालमा जति हामी बाँचेका छौँ, कमसे कम नेपाली जनता, गरिब वर्ग, उत्पीडित वर्गको पक्षमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी सधैँभरि रहिरहन्छ भनेर हामीले उद्घोष गरेका थियौँ। अघि नै पूर्ववक्त साथीहरूले भन्नुभएको छ, एउटा सशस्त्र जनयुद्धको माध्यमबाट आएको शक्ति अर्को जनआन्दोलनको शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट आएको शक्ति दुईटा शक्तिहरू बृहत् एकता गरेर जनआन्दोलन र यो व्यवस्था स्थापना गर्न त सफल भयौँ। त्यसपछि फेरि पनि हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि संविधान सभा मार्फत यो नेपालमा पहिलो पटक संविधान सभा मार्फत नेपालको संविधान लेखिएको छ। संविधान सभा त्यही जनयुद्ध र जनआन्दोलनको बलमा निर्माण भएको हो। त्यो संविधान सभा जनताहरूले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिबाट बनेको थियो। त्यो जनताले आफैले लेखेको संविधान, संविधान सभाबाट निर्माण भएको संविधानले अहिले नेपालका सबै जनताहरूलाई सारमा सम्पूर्ण हक अधिकारहरू प्रदान गर्न सक्षम भएको छ। त्यो नयाँ संविधानले हामीलाई संघीयता प्रदान गरेको छ। त्यो नयाँ संविधानले हामीलाई गणतन्त्र दिएको छ। त्यो नयाँ संविधानले हामीलाई धर्मनिरपेक्षता दिएको छ। त्यो नयाँ संविधानले हामीलाई समावेशी लोकतन्त्र दिएको छ। आदरणीय जनसमुदायहरू, हामीले त्यो संविधानलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण चरणमा यो राष्ट्र थियो। हामी संविधानलाई सफल रूपमा जनताको जीवन व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने यो नेपाली जनता सुखी हुनेछन्। नेपाली जनता आफ्ना नैसर्गिक संवैधानिक अधिकार प्राप्त गर्न सफल हुनेछन्। जति बेला हामीले त्यो अधिकार जनतालाई दिलाउन सक्छौँ, त्यति बेला यो नेपाल समुन्नत हुन्छ र यो राष्ट्रका जनता सुखी हुन्छन् भनेर हामीले सोचेका थियौँ। र त्यो प्रयत्न गर्दा गर्दै अहिले हठात रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा भएको सरकार र हाम्रै पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले यो राष्ट्रको नेतृत्व लिनुभएको छ। 2074 सालमा हामीले तत्कालीन अवस्थामा चुनावी गठबन्धन गरेर पछि आएर हामीले पार्टी एकता गरेर जुन खालको एउटा बृहत् कम्युनिस्टहरूको एकता कायम गर्न सफल भयौँ, यो नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउनु पर्छ भनेर जुन उद्घोष गर्यौँ र यो नेपाली जनताको अभिमत लिन त्यो उद्घोष गरेर जाँदाखेरि हामीले दुई तिहाईको सरकार निर्माण गर्न सफल भयौँ। त्यो सरकारको निर्माण गर्न सफल भएको नेपाली जनताको प्रतिनिधि नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष आदरणीय केपी शर्मा ओलीले जति दिनसम्म यहाँ शासन गर्नुभयो, सुरु सुरुमा हामीले राम्रोसँग त्यो शासन व्यवस्थालाई स्थापित गर्दै लयौँ। जनताले सुशासनको अनुभूति गर्न खोजेकै थिए। अब त नेपालमा केही हुन्छ कि भनेर चाहिँ नेपाली जनता आश्वस्त बनेका थिए। यो नेपालले खोजेको कुरा थियो, स्थिरता, राजनीतिक